सम्मानित भक्तवृन्द हार्दिक नमन सधैं जस्तै आज पनि यहाँहरुका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौं। कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व आउनुहोस् पुष्पाञ्जली गरौं। हरिः ॐ यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुनवन्ति दिव्यैः स्तवैर् वेदहि सांगपदक्रमोपनिषदैर् गायन्ति यम सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वंदे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रत कथा को 12 अध्याय में पुगिसकेपछि कुमारजीले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यति भइसकेपछि एक दिन श्री महादेवले चित्तलाई सम्हालेर चित्तलाई नियन्त्रण गरेर हेर्दा सतीदेवी त्यो सतीदेवी को शरीर आफूसँग रहेनछ भन्ने कुराको निश्चित गर्नुभयो, थाहा पाउनुभयो। अब कसो गरौँ कहाँ जाऊँ भन्दै भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्नका निम्ति उत्तरा पन्थमा जान्छु भनेर जान लाग्नु भएको थियो। चित्तलाई दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो पो लाग्नु भएछ र जाँदै जाँदै गर्दा कर्नाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले महादेवलाई देखेछन्। अनि ऋषि पत्नीहरूले एक आपसमा कुरा गर्दछन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर सतीदेवीको मृत्यु हुनाले सतीदेवीको देह त्याग हुनाले बहुला जस्ता भएर त्यसरी हिँडिरहेका छन्। हाम्रा ऋषिहरू स्नान गर्नका निम्ति गइरहेका छन्। यसरी भगवान् शिवजीलाई प्राप्ति गर्न इच्छाले उनीहरू भगवान् शिवजीको पछि पछि लागेर गए। त्यो सुनेर 100 ऋषि पत्नीहरू श्री महादेवका पछाडि गए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरालाई थाहा पाएर खोज्दै खोज्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरेर ल्यायौ भनेर महादेवसँग प्रश्न गर्दछन्। त्यो कुरालाई सुनेर श्री महादेवले भन्नुहुन्छ, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथे र? अनि ऋषिहरूले भन्दछन्, यी तिम्रा पछाडि लागेर आएका को हुन् भन त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् मलाई थाहा भएन। तब ऋषिहरूले, हे महादेव, तिम्रो यो प्रकारको स्वरूप भएको हुनाले तिमीले आज जुन प्रकारको कर्म गर्यौ त्यसैले तिम्रो लिङ्ग पतन होस् भन्ने प्रकारको श्राप दिए। ऋषिहरूका श्रापले महादेवको
मूर्ति परिवर्तन भयो अथवा भनौ महादेव को मूर्ति पतन भयो र त्यस लिंग देखि अर्को ज्योतिर्लिंग उत्पन्न भएर संसारलाई ढाक्न थाल्यो छोप्न थाल्यो। तब ब्रह्मादि देवता ऋषि यक्ष गन्धर्व किन्नर र दैत्यहरू सबै मिलेर भगवान श्री वैकुण्ठाधिपति विष्णु कहाँ गएर भन्न थाले, वैकुण्ठनाद श्री महादेव को विग्रहले ज्योतिर्लिंग उत्पत्ति भएर सबै संसारलाई छोप्न लागिरहेको छ, त्यो खबर गर्नका निम्ति हामी हजुरका समक्षमा आएका हौं। अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनेर विन्ती गरे। ब्रह्मादि देवताले भनेको सुनेर भगवान विष्णुले त्यसै बखत गएर ज्योतिर्लिङ्गलाई के गर्नुभयो, समन गरिदिनुभयो, नियन्त्रण गरिदिनुभयो। विष्णुले अङ्कमाल गर्नाले ज्योतिर्लिङ्ग साम्य भयो र त्यो देखेर सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य सबैले धन्य धन्य विष्णु जय जय हो विष्णु भन्दै के गरे, अनेक तरहले भगवान विष्णुको विन्ती गरे, प्रार्थना गरेर आफ्ना आफ्ना आश्रमतर्फ गए। त्यसपछि ज्योतिर्लिङ्ग देखि प्रत्यक्ष भएर श्री महादेवले ऋषिहरूका नजिकमा गएर हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि खराब प्रकारको आचरण गर्ने होउन् भनेर श्राप दिनुभयो। र उत्तरा पन्थमा गएर काम क्रोध लोभ मोहलाई छोडेर सम्पूर्ण इन्द्रियलाई नियन्त्रण गरेर तिनै आँखा चिम्लेर परब्रह्म परमात्माको ध्यान गर्दै गर्दै ठुलो प्रकारको तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर अत्यन्त खुसी भएर आफ्ना मर्यादाले पुंसवन आदि कर्म संस्कार सम्पन्न गरिदिए। महिना पुरा भइसकेपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी छोरी जन्मिन् कन्या कस्ती भनी रूपले धपक्कै बलेकी। अनि प्रभु, सुन्दर स्वरूप भएकी, रातो वर्ण भएकी, सुन्दर प्रकारको जीव भएकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्ज्वल मुख भएकी, 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखेर हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकेर विधिवत नामाकरण संस्कार निवारण गराए। वशिष्ठादि ऋषिहरूले पार्वती भनेर नाम राखे। हिमालयले पनि मणिमाणिक्य नाना रत्न सुवर्ण दक्षिणा दिएर ती ब्राह्मणहरूलाई भोजन गराएर अत्यन्त प्रसन्न बनाए। ऋषि तथा ज्योतिषीहरूले भोजन गरिसकेपछि हिमालय पर्वतसँग भन्दछन्, हे हिमालय, तिमी अत्यन्त धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउने छिन् र चतुर्दश भुवनकी रानी हुने छिन्, 14 भुवनकी रानी भएर बस्ने छिन्, यिनले सम्पूर्ण दैत्यहरूको संहार गर्ने छिन्, तिम्रो भक्तिभावदेखि हामी अत्यन्त कृतार्थ भयौँ, प्रसन्न भयौँ, अब आज्ञा पाएमा हामीहरू आफ्ना आफ्ना आश्रमतर्फ जाने थियौँ। ऋषि ज्योतिषीहरूले भनेको सुनेर हिमालय पर्वतले अत्यन्त खुसी भएर साष्टाङ्ग प्रणाम गरेर पाल्नुहोस् भनेर विदा दिए। ऋषि तथा ज्योतिषीगणहरू आफ्ना आफ्ना आश्रमतर्फ जानुभयो। त्यहाँ पछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढ्दै बढ्दै ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरिरहन्थिन्, भगवान् शिवजीको पूजा गरी खेल्दथिन्, अथवा भनौँ भगवान् शिवको पूजन गरेर आफ्नो खेल्ने कर्मलाई अगाडि बढाउँथिन्, खाँदा पनि भगवान् शिवजीलाई भोजन चढाएर खान्थिन्। यसरी पार्वतीले बाल्य अवस्थादेखि सानै अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहन्। एक दिन नारद ऋषिले भगवान् विष्णुसँग गएर भन्नुहुन्छ, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी छोरी पार्वती हजुरलाई योग्य छन्, लक्ष्मीभन्दा परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग हजुरले वैवाहिक कर्मलाई अगाडि बढाउनु पर्यो। प्रभु, नारदका यस्ता वचनलाई सुनेर भगवान विष्णुले भन्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई देलान् र। अनि नारदले भन्नुहुन्छ, त्यो धन्दा तपाईँलाई किन चाहियो, म गएर अहिले नै ठेगान लगाएर आउँछु भनेर हिमालय पर्वत कहाँ नारदजी जानुभयो। हिमालय पर्वतले नारदलाई देखेर सम्मान गरे। अनि नारदले भन्दछन्, हे गिरिराज, हजुरसँग केही बिन्ती गर्नका निम्ति आएको छु, हजुरकी छोरी पार्वती वैकुण्ठका अधिपति भगवान विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचनलाई सुनेर हिमालय पर्वतले अत्यन्त खुसी भएर, हे नारदजी, हजुरले अत्यन्त प्रकारको सुन्दर कुरा भन्नुभयो, हजुरका आज्ञाले मेरी छोरी उमादेवी मैले भगवान् श्री विष्णुलाई दिएँ।
भगवान श्री विष्णुसँग गएर यसो भन्नुहोला भन्ने प्रकारको वचन हिमालयले बोले। यति हिमालय पर्वतले भनिसकेपछि त्यहाँबाट विदा भएर नारद मुनिले वैकुण्ठमा गएर हिमालयसँग भएको सबै प्रकारको कुरा भगवान श्री विष्णुसँग विन्ती गर्नुभयो। यति नारद ऋषिले भनेको सुनेर भगवान श्री विष्णुले अत्यन्त खुसी भएर हे नारद मुनि तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर विदा दिनुभयो र नारद ऋषि आफ्नो आश्रमतर्फ गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरेर नारद ऋषिलाई डाकेर विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान लिनका निम्ति हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नै छोरीलाई हिरा मोती मणिमाणिक्य रङ्गबिरङ्गका रत्नले जडी जडाउ गरिकन गहना र सुन्दर प्रकारका कपडाहरू पहिराई सिङ्गारेर शृङ्गार गरेर राखेकी थिइन्। त्यो देखेर जया विजया अजिता र अपराजिता नाउँ गरेका सखीहरूले उमासँग भन्दछन् हे देवी आज तिम्रो वैवाहिक कर्म सम्पन्न हुँदैछ, विवाह हुँदैछ। विष्णुलाई कन्यादान दिनका निम्ति तिम्रा माताजी र पिताजी तयार हुनुभएको छ भन्ने प्रकारको वचन सखीहरूले बोल्दछन्। यस्तो सखीहरूले भनेको सुनेर उमा देवीले मनमा अत्यन्त ताप गरेर भन्नुहुन्छ, अत्यन्त चिन्ता मानेर भन्नुहुन्छ, मैले त बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर उहाँकै भक्ति गरेर उहाँकै कीर्तन गरेर उहाँमा परम प्रेम गरिरहेकी छु। श्री महादेवलाई नदी अरू कसैलाई दिए भने त म मेरो शरीरलाई त्याग गर्नेछु। यस्ता कुरा सुनेर सखीहरूले भन्दछन् हे देवी उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा गएर लुकाएर आउँछौँ, हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यस्तो सखीहरूले भनिसकेपछि जसो गर्ने हो हे साथीहरू गर भनेर अब उमादेवीले भन्नुभयो र सखीहरूले नदीतिरको एउटा वनमा लगेर कसैले नदेख्ने ठाउँमा गएर लुकाएर आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधिपूर्वक पूजन गराएर कन्यादान गर्न भनी आफ्नो छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई गएर सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीं पनि प्राप्त गर्न सकेनन् र हिमालयले चित्तलाई आकुल व्याकुल गरी गुरु बृहस्पति ऋषि कहाँ गएर मैया कहीँ पनि छैनन्, कसो गर्ने होला भने। यस्तो सुनेर बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनेर विष्णुसँग विन्ती गरेर विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रमतर्फ गए। उता लुकिराखे कि उमाले आफ्ना सङ्गिनीहरू गइसकेपछि नदीका तिरमा बसेर बालुवा ल्याएर भगवान शिवजीको प्रतिमा बनाएर श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस्तो बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष भएर आफ्नो स्वरूपको दर्शन दिनुभयो र भन्नुहुन्छ हे शुभे मलाई किन आराधना गरिरहेकी छौ भनेर आज्ञा गर्नुभयो। तब उमाले भन्दछन् हे जगदीश्वर मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी प्राप्त गरौँ भनेर हजुरपर उपासना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न भनी लागेर यस्तो प्रकारको तयारी गरेको हुनाले भागेर यहाँ आएर लुकिरहेकी छु, प्रभु रक्षा गर्नुहोस्, मसँग खुसी भइबक्सियोस् भनेर विन्ती गरिन्। श्री महादेवबाट हे देवी तिम्रा माताजी पिताजीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन पत्नी भन्नु भएन भनेर आज्ञा हुँदा फेरि तिनले हे ईश्वर जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। त्यसपछि महादेवले आज्ञा गर्नुहुन्छ हे देवी विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उस्तै प्रकारको कर्म गर्नु। यति महादेवले भनेर आज्ञा गरेर अनि उमाले पनि पार्वतीले पनि हवस भनेर साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव त्यहीँ अन्तर्ध्यान हुनुभयो। त्यहाँ पछि उमा घरमा गइन् र हिमालय पर्वतले तिनीलाई आएको देखेर रिसाएर आजसम्म त कहाँ गएकी थिइस् भनेर सोधे। तिनले हे पिताजी म बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर मैले उनीको आराधना गरिरहेकी छु, हजुरले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र म लुक्न गएकी थिएँ भनिन्। यति आफ्नी छोरीले भनेको सुनेर हिमालयले न्वारनका दिनमा वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको कुरा सम्झेर चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनेर श्री महादेव स्वामी पाउनका निमित्त नाना प्रकारका तीर्थव्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्।
तिनले यसरी भक्ति गरेको देखेर भगवान श्री विष्णुले शङ्खचक्र गदापद्म लिएर गरुडमाथि सवार भएर तिन कहाँ आएर हे देवी तिमीले नाना तीर्थ नाना प्रकारका तीर्थहरू व्रतहरू दानहरू यज्ञहरू जप तप गरेको देखेर म अत्यन्त खुसी भएँ तिमीलाई जस्तो प्रकारको इच्छा छ त्यस्तो प्रकारको वरदान माग भन्नुभयो त्यो सुनेर प्रभु हे परब्रह्मन् म अरू के नै वरदान मागु र श्री महादेव स्वामी पाऊँ यति तिनले भनेको वचनलाई सुनेर भगवान् विष्णुले आज्ञा गर्नुहुन्छ हे गिरिजे सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु एकचित्त भएर सुन श्री स्वस्थानी परमेश्वरीको व्रत गर त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी तिमीले प्राप्त गर्न सक्छौ यति भगवान् विष्णुले आज्ञा गरेको सुनेर गिरिजा भन्दछिन् हे लोकनाथ त्यस प्रकारको प्रभु व्रतको विधि कस्तो होला कस्तो प्रकारको व्रतलाई मैले धारण गर्नुपर्दछ के गर्नुपर्छ हजुरले सबै कुरा आज्ञा गर्नुहोस् भगवान् विष्णुले भन्नुहुन्छ पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रतलाई आरम्भ गर्नु हात गोडाका नङ काटेर शुद्ध भएर एक भक्त रही स्नान गरी सधैँ मध्याह कालमा श्री महादेवको पूजा गर्नु महिना दिन पुगिसकेपछि माघ शुक्ल पूर्णिमाका दिनमा अष्टोत्तर सय अर्थात् 108 रोटी अष्टोत्तर सय अक्षता अष्टोत्तर सय बेलीको फुल अष्टोत्तर सय कुडका सुपारी अष्टोत्तर सय पान जात जातका फलफुल तयार गरेर आरसी अर्थात् तामाको थालीमा ओमकार लेखेर गङ्गा जलले स्नान गराउनु श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल र वस्त्र पहिराउनु धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु षोडशोपचारले पूजा गर्नु र जप गर्नु स्तोत्र पाठ गर्नु अर्घ्य दिनु हे पार्वती श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती हुन् भने अष्टासुच दलेष्वेषु मातृकाष्ठस्थिता तथा खड्गम त्रिशूलम चुर्ध्वंस अर्धे च वरमूत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालंकार भूषिता सुवर्णवद विकासाभा स्वस्थानी जगदीश्वरी वरिपरि आठ पात भएका कमलमा पातै पिक्षे आठवटी मातृकाहरूकी माझमा बस्नुभएकी चार हात तीन आँखा भएकी एक हातमा त्रिशूल एक हातमा वर र एक हातमा कमल लिएकी थरी थरीका गहना लगाएकी सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरेर हे ईश्वरी भनेर वरदान माग्नु र प्रसाद झिक्नु उहाँ पछि उनै अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ बेली पुष्प आठ जनै आठ पान आठ सुपारी आठ कुटका प्रकारका सुपारी र सगुन समेत आफ्ना श्रीमानलाई दिनु श्रीमान नभए छोरालाई दिनु छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारीलाई सम्झिनु अनि छोरा पनि नभए मिछोरालाई दिनु मिछोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनेर गङ्गामा लगेर के गर्नु प्रवाहित गरिदिनु बगाइदिनु सय रोटी आफूले फलाहार गर्नु रात्रि समयमा जागराम गरेर उनी ईश्वरीको महिमा सुन्नु र सुनाउनु हे गिरिजे श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा छेउमा आउनुहुनेछ तिम्रो भक्तिलाई देखेर म अत्यन्त खुसी भएँ श्री महादेव स्वामी पाए भनी वरदान प्रकारको त्यो प्रकारको वरदान समेत तिमीलाई दिनुहुनेछ यति स्वस्थानी परमेश्वरीको व्रतविधि भगवान् श्री विष्णुले बताइसकेपछि उमा देवीले मनमा अत्यन्त आनन्द गरी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरेर प्रणाम गरिन् अनि श्री विष्णु गरुडमा सवार भएर त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठतर्फ प्रस्थान गर्नुभयो जय जय श्री स्कंद पुराणे केदारखंडे माघ महात्मे कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरिया व्रतकथायां पार्वती व्रतोपदेशो नाम द्वादशोऽध्यायः नारायण हरि हरि कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जली गरौँ हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतो पर्जन्यः पृथ्वी सस्य सालिनी
देशो यमुक्षोभ रहितो ब्राह्मणा संतु निर्भयाः अपुत्राः पुत्रिणः संतो पुत्रिणः संतो पौत्रिणः निर्धनाः सधना संतो जीवन्तो सरदां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर् देवै सदा वंदिता श्यामां पातु सरस्वती भगवती निःशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्री स्वस्थानी दिव्यार्पणमस्तु।